मरेरे आत्महत्या गरेर भने एउटा नारी कति सहनशील भएर बाँचेको हुन्छ भने होइन, एउटा लोग्नेले चुरट खाएको न्युमा त आफ्नो जीवनको अन्त्य त गर्दैन। त्यो भइरहेको छ, बुहारीले के गर्न खोजिरहेको छ, छोरोले के गरिरहेको छ भनेर उहाँहरूले त अलिकति घरको गार्जेनहरूले त सम्झाउन सक्नुहुन्छ नि। मैले चाहिँ मृतक हलमा गएर हेर्दाखेरिमा खासै बाहिर चोटपटक केही पनि छैन, टाउकोमा हल्का चोटपटक र पछाडि अलिअलि हुन्छ। यो अनुसन्धान चाहिँ अब तपाईँहरूले पोस्टमार्टम गर्ने कागजपत्र मिलाएर कृषिले पनि गर्ने भन्ने मानसिक रोग थियो भनेर, अनि यस्तो मानसिक रोग भएको मान्छेलाई चाहिँ अर्काको छोरीलाई किन बिहे गरेर अर्काको जीवनलाई चाहिँ किन बर्बाद गरिदिनु होइन र तपाईँको बहिनी र तपाईँको ज्वाइँ माया प्रेम लगाएर दाजुपट्टि नै शङ्खा गर्ने, दाजुभाइसँग बोले दाजुभाइसँग शङ्खा गर्ने, त्यस्तो त्यस्तो चाहिँ हुने, त्यस्तो त्यस्तो कुरा गर्ने, त्यस्तो बोल्दाखेरिमा नै भाइले अहिले भर्खर भने उहाँहरू चाहिँ माग्न आउँदाखेरिमा नि खालि सम्पत्तिको मात्रै झाँक लाउनुहुन्थ्यो। भाइले अघि मैले भाइसँग बुझ्दाखेरिमा यहीँ आएर घटना स्थापना गर्दा उहाँले जहिले पनि सम्पत्तिको मात्रै झाँक लाउनुहुन्थ्यो। त्यस्तो गरिसकेपछि चाहिँ मैले मर्यो कि मारियो कि, अनि यसको चाहिँ राम्रोसँग छानबिन भएर चाहिँ पीडितले न्याय दर्शकबिन नुवाकोट घर भई धादिङ माइती भएकी 20 वर्षकै युवती मृत अवस्थामा फेला परेको तपाईँले घटना सार्वजनिक गरिसकेका छौँ। यति बेला सोही घटनाको बारेमा के कस्तो छ त, त्यो घटना कतिको शङ्कास्पद छ, माइती पक्षले शङ्का गरिरहनु भएको छ छोरीको हत्या नै भएको हो कि भनेर, र घर परिवारले चाहिँ होइन आत्महत्या गरेको हो हामीले देखेको भन्छ जुन कुरा गरिरहनु भएको छ, खास अब माइती पक्षबाटै दिदी उभिनु भएको छ, अब दिदीले के कस्तो बुझ्नु भएको छ, नानीको व्यवहार कस्तो थियो, उहाँको ज्वाइँको व्यवहार कस्तो थियो र उहाँले के कुरामा शङ्का गर्नु भएको छ, खास वास्तविक घटना के हो त भनेर यति बेला तपाईँलाई जानकारी दिनका लागि दिदी हाम्रो फ्रेममा हुनुहुन्छ। सर्वप्रथम दिदीहरूलाई स्वागत छ, धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस् न। मेरो नाम गोमा सुनार। गोमा सुनार, जो मृत्यु भएको छ 20 वर्षकी युवती, उहाँको को पर्नुहुन्छ हजुर? म चाहिँ उहाँको दिदी। दिदी पर्नुहुन्छ, बहिनीको मृत्यु भयो हजुर, थाहा पाउनु भयो घटना र शङ्का धेरै गर्नुभएको छ तपाईँले? मेरो उहाँको मम्मी र चाहिँ उहाँ र हामी चाहिँ आफन्त, अनि बिन्दु उहाँको दिदी, अनि उहाँले मलाई बिहान फोन गरेर यस्तो यस्तो बहिनीको यस्तो यस्तो भएछ भनेर त्यो फोन आयो। फोन आउँदाखेरि मैले के कस्तो भयो भनेर त म यो हस्पिटल आइपुग्दाखेरिमा चाहिँ अब उहाँहरू पोस्टमार्टम भयो, लास लैजाउँ लास लगाउँ भन्नुभयो उहाँहरूले, किनकि लास गनाइसके भने मैले वर्षौँ लास बसिरहेको छ हस्पिटलमा, कति वर्ष हस्पिटलमा, आज हाम्रो तिन चार दिनमा, दुई दिनमा, तिन दिनमा लास गनाउँछ भन्ने छैन, हरेक प्रक्रिया छ लास राख्नको पनि होइन र त्यो भनेर हामीलाई अहिले यति चाँडै लास उठाउनु, उहाँको बुवा आउँदै हुनुहुन्छ, ठुलमामीहरू आउँदै हुनुहुन्छ, माइती पछिबाट केही मान्छेहरू आउँदै हुनुहुन्छ होइन, त्यसरी हामीले अहिले नै लास उठाउन पर्ने जरुर छैन भनेर मैले उहाँहरूलाई रोकथाम गरेर राख्यौँ। अनि उहाँहरूबाट माइती पछिबाट बुवा आएर भर्खर बुवाले बोल्नुभयो होइन, त्यसपछि उहाँहरूले अब ससुरा भर्खर ससुरा बोल्नु भयो, मलाई अलिकति शङ्का चाहिँ अब केटीले आत्महत्या, एउटा अघि एउटा न्युजमा मैले फेसबुकमा हेरेर आएको थिएँ, लाइट हेर्दाखेरिमा चुरट खाएको उसमा चाहिँ श्रीमानलाई चाहिँ सासुले पिटिएको न्युमा चाहिँ मरेरे आत्महत्या गरेर भने एउटा नारी कति सहनशील भएर बाँचेको हुन्छ भने होइन, एउटा लोग्नेले चुरट खाएको न्युमा त आफ्नो जीवनको अन्त्य त गर्दैन। त्यसमा मलाई एउटा चित्त नबुझेको र ससुराले अहिले भर्खरै भन्नुभयो कि झ्यालबाट माथिबाट हाम फाल्दाखेरिमा मेरो छोरो बाटोबाट फर्क्यो अरे, अनि त्यसपछि बुहारी तल खस्यो, मेरो श्रीमतीले चाहिँ झ्यालबाट देखेको बुहारी खसिराखेको भनेर, अनि त्यो घटना उहाँहरूले त्यस घटना हुनलाई भन्दा अगाडि बचाउन सक्थ्यो नि होइन र, यो त घरमा झगडा एक्कासी झ्यापै देख्नु भएको पो हो कि झ्यापै त कसरी, एउटा जुनै पनि झ्यापै नहेरिरहेको उसमा त झ्यापै देखिँदैन नि त मान्छेले होइन र, हेर्न परिन्छ नि, हेरिरहेको उहाँहरूले त बचाउन सकिन्छ, घरमा झगडा भइरहेको रहेछ, कुन कारणले झगडा भयो, के कारणमा झगडा भइरहेको छ, बुहारीले के गर्न खोजिरहेको छ, छोरोले के गरिरहेको छ भनेर उहाँहरूले त अलिकति घरको गार्जेनहरूले त सम्झाउन सक्नुहुन्छ नि त होइन र, उहाँहरूको उसमा चाहिँ अहिले भर्खरै शङ्का केमा भयो कि अब ढोकाबाट झ्यालबाट घाम फालिरह देख्नु होइन र, अनि त्यो भन्नुभयो कि, अनि यसरी एउटा चुरटको उसमा न्युमा चाहिँ मेरो बुहारी यसरी मऱ्यो भनेर उहाँहरूको हरेक कुराहरू चाहिँ
बाजिरहेको छ क्या, त्यसमाथि मलाई अलिकति शङ्का। खास अब तपाईँले घटना भएको थाहा पाइसकेपछि त्यो लास अहिले हस्पिटलमा पनि लिनु भएको छ, हस्पिटलको रिपोर्ट अनुसार र तपाईँले बुझेअनुसार कतिको फरक पाउनुभयो, तलमाथि केही भएको छ? तलमाथि त्यही उहाँहरूले अब जस्तै एउटा माथिबाट नै धकल दिनुभयो, अब चप्पल उसमाथि जस्तोमा मैले अब बुवाको त्यही सुन्दाखेरिमा चप्पलबाट त्यही चप्पल राखेखेरि जस्तामा जस्ता केही भएन भन्नुहुन्छ, मर्ने मान्छेले एउटा चप्पल कपडा फुकालेर त मरिँदैन होला होइन, प्रत्येक शब्दहरूको त यहाँ खण्डन गर्ने उ छ होइन, अलिकति शङ्का उत्पादन भइरहेको छ उहाँहरूको बोली अनुसार, अब हामीले देखाएको त छैन। अनि बुवालाई अब ज्वाइँलाई सोद्धाखेरि तब के भयो भने घरमा सुतेर एउटा स्वास्नी मरेर चाहिँ हस्पिटल लैजाँदाखेरि मात्रै एउटा लोग्नेलाई त घरको ओछ्यानमा निन्द्रा लागिरहने कस्तो लोग्ने हो, अनि यसमा चाहिँ शङ्का यस्तै यस्तै शङ्काहरू। उहाँहरूले त त्यहाँ खसिसकेको देखिसकेपछि उहाँहरूले उठाएर हस्पिटल लगे, हस्पिटल लगिसकेपछि हस्पिटलमा चाहिँ मृत घोषणा गर्यो भन्ने कुराहरू बुवाले जानकारी गराउनु भएको छ, जो ससुरा बुवाले होइन, हजुर, यो कुराहरू उहाँको चाहिँ कतिको सत्य हो तपाईँले कसरी बुझ्नु भएको छ? यो कुरा मृत घोषणा गरेर चाहिँ हस्पिटल पोस्टमार्टम गरेर टिचिङ हस्पिटलमा त मैले भित्र डक्टरहरूसँग त्यो पोस्टमार्टम गर्ने उसमा मैले त्यही मृतक हलमा गएर हेर्दाखेरिमा खासै बाहिर चोटपटक केही पनि छैन, टाउकोमा हल्का चोटपटक र पछाडि अलिअलि ऊ छ, यो अनुसन्धान चाहिँ अब तपाईँहरूले हस्पिटलमा जति लास राखे पनि यो केही हुने होला छैन, तपाईँको यो अनुसन्धान चाहिँ पुलिस चौकीले गर्छ भनेर प्रहरीले पनि अनुसन्धान गरिरहेछ, प्रहरीले अनुसन्धान गर्छ भनेर, हजुर, त्यसै गरी एउटा मलाई आशंका लाग्यो चाहिँ एउटा हस्पिटलमा चाहिँ डक्टरले चाहिँ अनुसन्धान डक्टरले रिपोर्टमा निकाल्न नसके केस अनुसन्धानबाट कसरी निक्लिन्छ, त्यसमा चाहिँ अलिकति त सोच्नु पर्ने हुन्छ। खास तपाईँले त्यो मृत्यु भएको ठाउँमा निहाल्नु भएको छ कि छैन, त्यहाँको अवस्था कस्तो छ? म त्यो अवस्थामा चाहिँ म गएको छैन, म त यसै तपाईँ बुझे अनुसार चाहिँ के पाउनु भएको छ? बुझे अनुसार चाहिँ अब उहाँहरूले भन्नुहुन्छ तिन तलाबाट माथि खसेको, खसालले आफै खस्यो कि खसाल्यो कि होइन, अब उहाँलाई अनुसन्धानले बताउँछ त्यो, अब जहिले टर्चर दिने रे, अब कहिले ज्वाइँले, अब अहिले भर्खरै भने पहिला किन थाहा थिएन कि उसलाई अलिकति मानसिक ऊ थियो भनेर त्यस्तो तनाव दिने टर्चर दिने, अनि उहाँहरूको कता कता कुरा सुन्दाखेरिमा फ्यामिलीहरूको कुरा सुन्दाखेरि के भन्नुहुन्छ उहाँहरूले अलिकति मानसिक रोग थियो भनेर, अनि त्यस्तो मानसिक रोग भएको मान्छेलाई त अर्काको छोरीलाई किन बिहे गरेर अर्काको जीवनलाई त किन बर्बाद गरिदिनु होइन र? तपाईँको बहिनी र तपाईँको ज्वाइँ माया प्रेम लगाएर माया प्रेम भन्दा पनि होइन, माया प्रेम गरे होइन कि यो गाउँघरमा के चलन छ कि अहिले 18-19 वर्षको तिनी त यति बच्चा मैले देखेको अनुसार मैले हेरेको अनुसार अहिलेको जेनेरेसनमा एकदम सोझो केटीमा पर्ने बच्चा अहिलेसम्म फेसबुक नचलाउने मोबाइल नबोक्ने होइन र त्यस्तो केटीमा, अनि उसले मोबाइल सबाइल त्यस्तो गाउँघरमा अब के हुन्छ कि अब फलानाको छोरी बढ्यो भनेर चाहिँ माग्न जाने दिने त्यस्तो चलन हुन्छ, अब जाँदाखेरिमा माग्न जाँदा घर परिवार फ्यामिलीमा नदिनु भएपछि उहाँहरू अब के कसो भयो त्यस्तो माया प्रेम बसेर घनिष्ठ लभ परेर त्यस्तो बिहे भएको पनि होइन होइन, त्यसरी बिहे भएपछि नै माइत जाँदाखेरिमा दाइपट्टि नै शङ्का गर्ने, दाजुभाइसँग बोले दाजुभाइसँगै शङ्का गर्ने, त्यस्तो त्यस्तो चाहिँ हुने, त्यस्तो त्यस्तो कुरा गर्ने, त्यस्तो टर्चर दिएर उसले आत्महत्या गरे भने पनि उसले सहन नसकेर अब मैले म बाँच्नै नसक्ने भए भन्ने भएपछि मात्रै उसले आत्महत्या गरे, नत्र भने तपाईँको बहिनीले चाहिँ तपाईँहरूलाई कहिले काहीँ कुराहरू सेयर गर्नुहुन्थ्यो, तपाईँको ज्वाइँले चाहिँ मलाई यस्तो यस्तो तनाव दिनु भएको छ, यस्तो गर्नु भएको छ, त्यस्तो व्यवहारहरू देखाइरहनु भएको छ भनेर कहिले जानकारी? होइन, अघि बुवाले भन्नुभयो नि त अब उसले त धेरै एकदम सहने नै हो, सहन नसकेर उसले सहनै नसकेपछि ऊ बाहिर निस्किने हो भनेर बुवाले भन्नुभयो, मेरो उहाँले भनिसक्नु भयो, मेरो त्यति धेरै उहाँहरूसँग सम्पर्क चाहिँ हुन्थेन, त्यस्तो कहिलेकाहीँ चाहिँ थाहा पाउनु भयो कि नै ज्वाइँले यस्तो गरे भनेर कहिलेकाहीँ बहिनीलाई टर्चर दिएको? भाइले मलाई मैले त त्यो टर्चर भने चाहिँ भाइले अहिले भन्यो, भाइले नै सबै मैले पहिला नै बोल्दाखेरिमा नै भाइले अहिले भर्खर भन्यो उहाँहरू चाहिँ माग्न आउँदाखेरिमा नै खालि सम्पत्तिको मात्रै धाक लाउनुहुन्थ्यो, भाइले अघि मैले भाइसँग बुझ्दाखेरिमा यहीँ आएर घटनास्थलमा गर्दा उहाँले जहिले पनि सम्पत्तिको मात्रै धाक लाउनुहुन्थ्यो, त्यस्तो गरिसकेपछि चाहिँ मैले यो बिहेलाई चाहिँ स्वीकारिनँ कि म बाहिर निस्किँ योबाट चाहिँ यस्तो अहिले नै बिहे नहुँदाखेरिमा आफ्नो एउटा सम्पत्तिको घमण्ड गर्ने मान्छे, एउटा अहङ्कार गर्ने अहम्ता गर्ने मान्छे भनेर भाइसँग अहिले मैले कुरा गर्दाखेरि भाइले त्यसो भनेपछि म अस्वीकार गरेर म त्यहाँबाट निस्किँ, त्यसपछि उहाँहरू त्यही बहिनी के कसो भएर बहिनी गयो भन्यो, अनि त्यसपछि
खासमा तपाईँहरूको माग चाहिँ के छ त? अब लास उठाउनुहुन्छ कि उठाउनुहुन्न? माग त के भन्ने, अब यो पीडितले न्याय पाउनु पर्यो, मरेर गयो होइन, अब यो मरियो कि मारियो कि, अनि यसको चाहिँ राम्रोसँग छानबिन भएर चाहिँ पीडितले न्याय पाउनु पर्यो। उसले अब केटाले अपराधीलाई चाहिँ कारवाही हुन पर्यो। हुन्छ, यहाँको समय र जानकारीका लागि धेरै धन्यवाद भन्छु। पक्कै पनि जो अपराधी हुनुहुन्छ उहाँलाई कानुन बमोजिम निष्पक्ष छानबिन भएर कारवाही होस् त्यही कामना गर्छु। यहाँलाई धन्यवाद, थ्याङ्क यू। अनि मात्रै पोस्ट मार्टमको पक्ष अगाडि बढाउने भनेर भन्ने कुरो राख्यो। उनीहरूले समातेर चौकी हालेपछि पोस्ट मार्टम गर्ने कागजपत्र मिलाएर हजुर कृषिले पनि गर्ने भन्ने कुरो पछि फेरि टिचिङ लाने भयो। पोस्ट मार्टम गर्न हामीले अहिले चाहिँ तपाईँ अब लास्टमा त्यसको लागि चाहिँ स्वीकृति दिन तयार हुनुहुन्छ साइन गर्न? ए ल भयो, आउँदा ल।